सत्तारूढ दल नेपाली कङ्ग्रेसले संस्थापक नेता एवं महामानव बिपी कोइरालाको 111 औं जन्म जयन्तीको अवसरमा बिपीको समाजवाद आजको आवश्यकता विषयक विचार गोष्ठी सम्पन्न गरेको छ। उक्त कार्यक्रममा पार्टी सभापति शेरबहादुर देउवाले बिपीको विचारको सान्दर्भिकता अझै पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताउनु भएको छ। बिपीले परिकल्पना गरेको समाजवाद नै प्रजातन्त्रलाई मजबुत बनाउने काम रहेको सभापति देउवाको भनाइ छ। संस्थापक नेता कोइरालामा ज्ञान नभएको कुनै पनि क्षेत्र नभएको उहाँको बुझाइ छ। त्यसै कारण चाहिँ नि प्रजातन्त्रलाई झिकियो भने तपाईँ भाग हुन्छ भनेको छ। प्रजातन्त्रलाई जोड्यो भने समाजवाद भएको थियो पनि समाज। त्यसै कारण चाहिँ भिन्न कोरालाले धेरै अध्ययन गर्नुपर्थ्यो, धेरै कुरा मैले भनेको थिएँ। त्यस्तै महामन्त्री गगन थापाले बिपीको आधारभूत कुरालाई छोडेर कुनै कार्यक्रमका कुराहरूलाई मात्रै बोकेर हिँड्दा कङ्ग्रेस सही बाटोमा जान नसक्ने बताउनु भएको छ। बिपीको विचारमा पाइने स्वतन्त्रता, समानता र अवसरको बाँडफाँड गर्नुपर्ने कुरा कहिल्यै पनि नमर्ने महामन्त्री थापाको भनाइ छ। 21 औं शताब्दीमा बिपी कोइरालाको समाजवादको सान्दर्भिकता झनै बढ्दै गएको उहाँको भनाइ छ। बिपी कोइरालाको फन्डामेन्टल आधारभूत कुरालाई छोडेर हामीले केही कार्यक्रमका कुराहरू कुनै बेला बिपी कोइरालाले भन्नुभएको कुरालाई लिएर हामीले आजको इकोनोमी, आजको सोसाइटी, आजको समय, आजको समयको चुनौतीको समाधान गर्न खोज्यौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। बिपी कोइरालाको विचारको आधारभूत कुरा, स्वतन्त्रताको कुरा, समानताको कुरा, सबैले बराबर अवसर प्राप्त गर्ने कुरा, यो कुराहरूको सन्दर्भमा भने हिजो 17 सालमा पनि बिपी ठिक हुनुहुन्थ्यो, 36 सालमा पनि हुनुहुन्थ्यो। बिपी प्रारम्भदेखि अहिलेसम्म बिपीको त्यो विचार अहिले पनि त्यत्तिकै सान्दर्भिक छ, अबको 100 वर्षपछि पनि सान्दर्भिक रहन्छ। जबसम्म देश नेपालभित्र नेपाली कङ्ग्रेस पार्टी रहन्छ, नेपाली कङ्ग्रेस पार्टीको मूल विचार त्यही नै रहन्छ। स्वतन्त्रता र समानता नै कङ्ग्रेसका मूल मन्त्रहरू। त्यस्तै गरी नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य एवं पेसागत तथा बौद्धिक विभाग प्रमुख डाक्टर डिला सङ्ग्रौला पन्तले आजको समाजवादको बाटो विदेशिएका नेपाली नागरिकहरूलाई मुलुकमा ल्याएर अवसर दिनु रहेको बताउनु भएको छ। बिपीको समाजवादमा महिला, जनजाति, आदिवासी र हरेक तहमा समानता कायम गर्ने परिकल्पना गरिएको उहाँको भनाइ छ। कङ्ग्रेसले पार्टीका संस्थापक नेता, साहित्यकार, कुशल राजनीतिज्ञ एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको 111 औं जन्म जयन्तीका अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइरहेको छ।